साथीहरू नमस्कार आजको भिडियोमा यहाँहरूलाई स्वागत छ आजको भिडियोमा हामी कुरा गर्नेछौँ जापानमा आइफोन कसरी अनलक गर्ने विशेष गरी यो भिडियोमा चाहिँ जापानमा रहेको सफ्टब्याङ कम्पनीको आइफोन चाहिँ कसरी अनलक गर्न सकिन्छ त्यसको बारेमा छोटो जानकारी सेयर गर्ने कोसिस गर्नेछु यो भिडियो अन्तसम्म हेर्दै गर्नुहोला सबैभन्दा पहिला तपाईँको आइफोनमा वाइफाई कनेक्ट गरेको छ भने त्यसलाई अफ गर्नुहोस् यसरी कन्ट्रोल सेन्टरबाट सजिलै तपाईँले वाइफाई अफ गर्न सक्नुहुन्छ वाइफाई अफ गरिसकेपछि अब तपाईँको मोबाइल चाहिँ डाटामा चलिरहेको हुन्छ त्यसपछि तपाईँको मोबाइलमा रहेको ब्राउजर खोल्नुहोस् म चाहिँ गुगल क्रोम ब्राउजर चलाउने गर्छु गुगल क्रोम ब्राउजर किन चलाउँछु भन्दाखेरि यसमा चाहिँ गुगल ट्रान्सलेट गर्ने सुविधा रहेको हुन्छ जसले गर्दा जापानिज भाषामा रहेको सामग्रीहरू चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न सजिलो हुन्छ सबैभन्दा पहिला तपाईँ जानुहोस् माई डट सफ ब्याङ्क डट जेपी यसमा गइसकेपछि लगइन गर्नुपर्ने हुन्छ लगइन टु माई सफ भनेर आयो यसमा क्लिक गर्नुहोस् मेरो चाहिँ पहिल्यैदेखि यो गुगल क्रोममा चाहिँ युजर नेम र पासवर्ड सेभ गरिरहेको भएर अटो लगइन भयो तपाईँले चाहिँ आफ्नो युजर नेम र पासवर्ड हालेर यसमा लगइन गर्न सक्नुहुन्छ त्यसपछि यतापट्टि दाहिनेपट्टि माथि एउटा मेन्यु रहेको हुन्छ त्यो मेन्युमा क्लिक गर्नुहोस् मेन्युमा क्लिक गरेपछि तपाईँले यहाँ एउटा कन्ट्राक्ट स्लाइस अप्सन म्यानेजमेन्ट भन्ने एउटा अप्सन हुन्छ त्यसमा गएर क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरेपछि तपाईँको एउटा लिस्ट आउँछ यहाँ लिस्टकै सबैभन्दा मुनि जानुहोस् सिम अनलक भन्ने एउटा अप्सन रहेको हुन्छ त्यसमा चाहिँ तपाईँले टु रिलिज भन्नेमा क्लिक गर्नुहोस् सिम अनलक रेसिड्युर भन्ने एउटा आउँछ त्यसको सबैभन्दा मुनि जानुहोस् त्यहाँ तपाईँले आइएमइआई नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ यो मोबाइलको सेटिङमा जानुहोस् सेटिङबाट जेनरलमा जानुहोस् जेनरलमा गएपछि अबाउटमा जानुहोस् अब आउटमा तपाईँको अलि तल चाहिँ आइएमइआई नम्बर रहेको हुन्छ त्यसमा तपाईँले क्लिक गरेर रा एकछिन राख्नुभयो भने यहाँ कपी भन्ने अप्सन आउँछ कपी गर्नुहोस् अब यो नम्बर कपी भइसकेको छ यसलाई लगेर अब तपाईँले सफा अघिको आइएमए आइएमइआई नम्बर भनेको ठाउँमा राख्नुहोस् आइएमइआई नम्बर राख्दाखेरि चाहिँ यो स्पेस चाहिँ तपाईँले पर्ने हुन्छ स्पेस हटाउनु भएन भने तपाईँको यो आइएमइआई नम्बर चाहिँ एक्सेप्ट गर्दैन त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको फोनको सिरियल नम्बर आइएमइआई नम्बर तपाईँको मोबाइलको मोडल यहाँ दिएको हुन्छ अब चाहिँ तपाईँको प्रोसेस प्रोसेसमा जाने कि नजाने सिम अनलकको प्रोसेसमा जाने कि नजाने अथवा रिटर्न गर्ने भन्ने एउटा अप्सन हुन्छ हामी चाहिँ सिम अनलक प्रोसेसमा जान्छौँ त्यही भएर यहाँ निलो छ निलो निलोमा क्लिक गर्छौँ तपाईँको यहाँ आइसकेको छ सिम अनलक प्रोसिड्युर ह्याज बिन एक्सेप्टेड यो फोन अनलक भइसकेको छ यसमा तपाईँले जुनसुकै कम्पनीको सिम हाल्नु भएर चलाउनु भए पनि यो फोन चाहिँ मजाले चल्छ चा। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने कृपया सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला च्यानल सब्सक्राइब छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला हस्त अहिलेलाई यो भिडियो यति नै फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु तबसम्मको लागि हस्त धन्यवाद